आज म बडीहरूको म छु अनि चुलाको डिजाइन एकदम राम्रो रहेछ। यो चाहिँ चिम्नी हो बडी, हो चिम्नी नि है। मजा रहेछ। आज म तपाईँहरू देखाउनु गइरहेको छु कि कसरी चाहिँ अब होइन पहिला चाहिँ अब किचनहरू बनाइन्थ्यो अनि यसरी ब्याम्बो र माटो मिसाएर अनि चाहिँ खिड्की। र अहिले म चाहिँ किचनभित्र छु, ब्याम्बो किचन, एकदमै अब के भन्ने अर्ग्यानिक किचन हो नि। हिजो तपाईँको चुला हुन त अहिले प्रायः सबै घरमा एलपिजी युज गरिन्छ, तर पनि एलपिजी ग्यास र चुलामा पकाएको खानामा चाहिँ के अन्तर हुन्छ भन्दा चाहिँ चुलामा पकाएको खानामा चाहिँ त्यो खानाको टेस्ट चाहिँ एलपिजीमा पकाएको खानामा खानाको भन्दा चाहिँ मिठो हुन्छ। अनि अब चुलामा पकाएको खानामा चाहिँ ज्यादा मात्रामा पौष्टिक तत्त्वहरू चाहिँ ज्यादा मात्रामा पाइन्छ अनि एलपिजीमा जब हामी खाना पकाउँछौँ कतिपय सागसब्जीमा भएको अनि चामलमा भएको प्रोटिनहरू चाहिँ कम हुने गर्छ। हेर न कस्तो मजाले बनाएको छ यो जुन चाहिँ सानसानो यो ग्याप राखिएको छ, यो चाहिँ किन राखिएको रहेछ भन्दाखेरि चाहिँ अब गर्मीको मौसममा चाहिँ यहाँबाट चाहिँ हावा ट्रान्सपिरेसन हुनुको लागि चाहिँ यो छेदहरू राखेको रहेछ, स्पेस राखेको रहेछ। एकदम राम्रो कन्सेप्ट। अनि अब पहिले चाहिँ अब यस्तो प्रकारको जुन चाहिँ डिजाइन चाहिँ प्रायः हाम्रो गाउँ बस्ती एरियामा सबैको घरमा देखिने गर्थ्यो, तर अहिले एकदमै यस्तो खालके किचनहरू प्रायः कम्ती नै देखिन्छ। अहिले त मानिसहरू सबै अपडेट भइसकेको छन् अनि प्रायः घरहरूमा पनि किचनतिर प्रायः जसो नै ट्याल्सको प्रयोग गरिन्छ। तर त्यही भएर होला मलाई लाग्छ कतिपय बिमारहरू पनि त्यहीँबाट नै आएको जस्तो मलाई लाग्छ, किनभने ढाल चाहिँ एकदम चिसो हुन्छ अनि दार्जिलिङ र अरू प्राय हिल एरियामा त अब बाह्रै महिना जाडो हुने गर्छ।